हजुर जब आफूसँग केही नभएपछि सबैतिरबाट आशाहरू मर्दो रहेछ होइन। आशा मरेपछि हामीले गर्न के पनि नसक्दो रहेछौँ। फुल्लेको छ हातका औँलाका नङ्गर खसिसकेका छन्, अनुहारबाट मासु खस्ने अवस्थामा छ, तै पनि बाँच्ने आश बोकिराख्नु भएको छ। खै अब इन्डियातिर लाँदाखेरि 20देखि 22 लाखसम्म सकिन्छ कि भन्ने कुरा डक्टरले गर्छन्। अब नेपाल एउटा किडनी फेर्न पाए केही वर्ष बाँचिन्छ। मेरो त आशाहरू सबै मरिसक्यो हजुर। किनभने अब म आफू बाँच्न सकेको छैन, बाँच्न सकेन त आशाहरू हुन्छ होइन र। आमा हुनुहुन्छ, अब यो परिवार कसरी चल्छ त अगाडि? घरको मुख्य मान्छे नै यस्तो भइसकेपछि अब यो परिवारले अगाडि सपना के देख्ने भन्नुपर्छ। के सम्झिनु भयो, के सम्झेर आँखाबाट आँसु आयो? हामीले त देखेका छौँ, तर तपाईँले भन्नु पर्यो। दाइको औँला हेर्नुहुन्छ भने सबै नङ्ग्राहरू झरेको छ। मनमा कुरा अब केही वर्ष बाँच्न पाएदेखि आफ्नो छोराको भविष्य बनाइदिन सक्यो भने त्यो मेरो लागि ठुलो कुरा हुने थियो। खबर टाइम्स हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। आज हामी साह्रै दर्दनाक भिडियो लिएर आएका छौँ, मुटु पोल्ने मनै रुवाउने भिडियो लिएर आएका छौँ। हामी भिडियो बनाउँदै गर्दा पनि आफूलाई सम्हाल्न नसकेको अवस्था छ। अब उहाँलाई उपचारको खाँचो छ, तर उपचार गर्नलाई 20-22 लाखभन्दा बढी लाग्छ, तर उपचार गर्ने 1 रुपैयाँ छैन। यदि उपचार सम्भव भयो, पैसा कलेक्सन भयो भने पनि मृगौला कसले दिने, त्यो पनि एउटा ठुलो समस्या छ। म 1 रुपैयाँ छैन, आजसम्म कमाएको सबै पैसा उपचार गर्दा गर्दै सकियो। अब उहाँसँग खाने चामल शुद्ध छैन भने उपचार कसरी सम्भव छ? उहाँसँग बस्ने घर छैन, दिदीको घरमा बस्नुभएको छ। फुल्लेको छ हातका औँलाका नङ्गर खसिसकेका छन्, अनुहारबाट मासु खस्ने अवस्थामा छ, तै पनि बाँच्ने आश बोकिराख्नु भएको छ। हामी कुरा गर्दै गर्दा उहाँले भावुक हुँदै भन्नुहुन्छ, मलाई धेरै बाँच्नु छैन, तर मेरो छोराको भविष्य बनाउँदासम्म पनि बाँच्न पाए केही हुन्थ्यो कि, पुरै भए पनि बाँच्ने आश छ, मलाई बचाइदिनुहोस् भनेर रोइराख्नु भएको छ, कराइराख्नु भएको छ, पीडा पोखिराख्नु भएको छ। दर्शक पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै सहयोगी हात काम पुर्याइदिनुहोस्। कमसेकम हामीहरू उहाँलाई सहयोग गर्न नसके पनि मनकारी हात काम पुर्याइदिनु भने ठुलो धर्म हो। यदि सक्नुहुन्छ भने हजारौँ लाखौँ गर्नु पर्दैन, 1-1 रुपियाँले पनि धेरै आर्थिक कलेक्सन हुन्छ, उहाँलाई बचाउन सम्भव हुन्छ। यही नै धर्म हो। कसैको जीवनमा खुसियाली ल्याउनु, कसैलाई बचाउनु, मृत्युको मुखबाट बाहिर निकाल्नु सबैभन्दा ठुलो धर्म हो, ठुलो आशिष पाइन्छ। फेरि पनि भन्छु, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै मान्छे कहाँ पुर्याइदिनुहोस्, ताकि हामी सबै मिलेर उहाँलाई बचाउन सकौँ। एउटा सानो परिवार छ, उहाँका धेरै सपनाहरू छन्। समस्या बाजा बजाएर आउँदैन, तर कहाँ कति बेला कसलाई आउँछ यो पनि थाहा हुँदैन। यदि यो समस्या भोलि हामीलाई पनि पर्न सक्छ, यदि यस्तो अवस्थामा हामी दिल खोलेर हात खोलेर उहाँलाई सहयोग गऱ्यौँ भने भोलि हामीलाई पनि कुनै न कुनै समस्या पर्दा हामी पनि त्यसै दिल खोलेर मनकारी मान्छेहरू, सहयोग गर्ने मान्छेहरू पाउनेछौँ। सहयोग भनेको जीवनमा जति बेला जहाँ पनि पर्न सक्छ। हामी तीर्थ व्रत गर्नु, दुनियाँ पूजा गर्नु, होटेल गएर हजारौँको लाखौँको पार्टी गर्नुभन्दा कसैलाई 1 रुपियाँ सहयोग गरौँ, त्यो ठुलो धर्म हुनेछ, ठुलो पुण्य कमाइले छ। आमा हुनुहुन्छ, अब यो परिवार कसरी चल्छ त अगाडि? घरको मुख्य मान्छे नै यस्तो भइसकेपछि अब यो परिवारले अगाडि सपना के देख्ने र छोराको सपना कसरी पुरा गर्ने, भविष्यमा गएर के गर्ने भन्ने कुराहरू धेरै उब्जिरहेका छन्। आज यो परिवारको लागि केही न केही सहयोग रकम जुट्छ र यो बाबु, जुन सानो बाबु देखिराख्नु भएको छ, उसको बाबालाई बचाउन सकियो भने ऊ भोलि बिहान टुहुरो नहोस् भनेर आज हामीले यो भिडियो बनाउँदैछौँ। दर्शक महानुभावहरू, तपाईँको सानो सानो सहयोगको खाँचो छ। आज उहाँलाई बचाउनको लागि, उहाँलाई पक्कै पनि बचाउनु हुनेछ। बाँकी म उहाँसँग थोरै कुराकानी गर्छु। दाइ नमस्ते। नमस्कार हजुर। हजुरको नाम? मेरो नाम अनिल थापा हजुर। अनिल थापा हजुर। कति वर्षको हुनुभयो? म 41 वर्षको भएँ। 41 वर्ष हजुर हजुर। दिदी किन रुनुभयो हजुर सुरुमै? हजुरको नाम भन्नु त? मेरो नाम हेमकुमारी थापा। हेमकुमारी थापा कति वर्षको हुनुभयो? म त भयो 45 वर्ष। 45 वर्ष। हजुर। आँखाबाट आँसु झरे, सुरुमै के सम्झिनु भयो दिदी? यति भन्नुपर्छ। के सम्झिनु भयो, के सम्झेर आँखाबाट आँसु आयो? हामीले त देखेका छौँ, तर तपाईँले भन्नु पर्यो नि त।
अब यही हो, श्रीमान बिरामी हुनुहुन्छ होइन, अब उहाँको लागि केही गर्न सक्यो भने बाबुलाई हामीलाई राम्रो हुन्छ, त्यही हो। धेरै गर्नुभयो तर भएन, सक्नु भएन, वर्ष भइसक्यो, सक्नु भएन। सकिएन। 8-9 वर्ष गरेको के अरे, अब केही हुँदैन, अहिले त लास्टै भयो, सकुन्जरी गरेको। गर्नुभएको के भन्नुहुन्छ तपाईँसँग उहाँले? के भन्ने हो र, त्यही एउटा किडनी फेर्न पाए केही वर्ष बाँचिन्छ, बाबुको राम्रो हुन्छ भन्नुहुन्छ, अरू के भन्नु, केही भन्नु। के समस्या छ त दिदी हजुरहरूलाई उहाँबाट यहाँसम्म आउनु? समस्या त के हुने हो र, अहिले बुटोल दुर्गानगर भन्ने ठाउँ छ होइन, त्यो रूपन्देही 11 पर्छ, त्यहाँ मेरो दिदी विदेश जानुभएको छ, दिदीको घरमा बस्छौँ, बाबुलाई पढाउँछौँ। त्यो बुढोलाई यताउता उपचार गर्नलाई पनि पैसा गाह्रै हुन्छ। कसरी खर्च चलाउनु भएको छ त अहिले? अहिले त्यही काम गर्छु, यताउता लेबर काम यताउता गरेर पनि घरमा त चलाउन सकिरहेको छु। अब बुढोको लागि उपचारको लागि गर्न सकिएन, यही हो समस्या। लेबर कामले अब एकसाथ त टार्न सकिएला तर उपचार गर्न सक्नु भएन। सकुन्जरी गरेको अब सकिएन। अब के गर्ने त? अब सकिएन भनेर आशै मार्नुपर्ने अवस्था आयो त? मार्ने त होइन के अरे, अब सकेसम्म होइन सहयोगी हातहरूले उहाँलाई एउटा किडनीसम्म फेर्न पाइयो भने राम्रो हुन्छ भन्ने आशा गरेको के अरे, अरू त्यही हो। हजुर। त कति भयो तपाईँलाई यो बिरामीले च्यापेको चाहिँ? मलाई बिरामीले च्यापेको 2015देखि हजुर। 2015 देखि। तपाईँ पहिलाभन्दा सुक्दै जानुभएको हो? म सुक्दै गएको, हात खुट्टा शरीर पुरै कालो भएको हो पहिलाभन्दा? हजुर, हातहरू नि सबै कालो भयो। दर्शक महानुभावहरू, यो अनौठो एक प्रकारको ल हेर्नुहुन्छ, यो मेरो दाइको औँला हेर्नुहुन्छ भने सबै नङ्ग्राहरू झरेको छ, नङहरू सबै झरेको छ, छाला यसरी गएको छ। मुखको छाला हेर्नुहुन्छ भने पहिला राम्रो छाला थियो तर अहिले पुरै झर्दै गएको छ, छाला निक्लिँदै गएको छ। कति भयो दा यो छाला जान थालेको चाहिँ? यो छाला जान थालेको 5 वर्षै भयो हजुर। 5 वर्ष भयो। हजुर। पेट पनि दम्ती सुन्नेको रहेछ? पेट पनि सुन्नेको, यो सुन्नेको त भयो लगभग 7 महिना जति भयो जस्तो हुन थालेको। कसरी अब दाइ, अब जिन्दगी त लामो छ भनेर भनिन्छ होइन, तर जिन्दगीमा चाहेर पनि आफूलाई उपचार गर्न नसक्दा, आफूसँग पैसा नहुँदा मनमा के कुरो खेल्दो रहेछ दाइ? यस्तो हुँदो रहेछ हजुर, जब आफूसँग केही नभएपछि सबैतिरबाट आशाहरू मर्दो रहेछ होइन। आशा मरेपछि हामीले गर्न केही पनि नसक्दो रहेछौँ। हजुर। भर्खरको छोरा छ भन्छन् नि, अब छोराछोरी भइसकेपछि भोलि बिहान उनीहरूको विवाह व्रतबन्ध, नाति नातिना, भोलि बिहानको भविष्य हेरौँला भनिन्थ्यो। तर तपाईँले हेर्न पाउँछु र पाउँदिनँ जस्तो दोधारे मन भइसक्यो होला नि त तपाईँले? मेरो त आशाहरू सबै मरिसक्यो हजुर। किनभने अब म आफू बाँच्न सकेको छैन, बाँच्न सकेन त आशाहरू हुन्छ होइन र। अब यहाँ पनि दिदीकै घरमा बसिरहेको छु, धेरै गाह्रै छ हजुर मलाई। गाह्रो छ, कतिको पीडा हुन्छ, यो दुख किन रुनुहुन्छ? के आउँछ दाइ मनमा कुरा चाहिँ? मनमा कुरा अब केही वर्ष बाँच्न पाएदेखि आफ्नो छोराको भविष्य बनाइदिन सक्यो भने त्यो मेरो लागि ठुलो कुरा हुने थियो। ठुलो कुरा हुने थियो हजुर। छोराको भविष्य बनाउन पाए, बाँच्न पाए। हजुर हजुर हजुर। तपाईँले आश मारिसकेको छु भन्नुहुन्छ, आश त मार्नु भएन त? जबसम्म आश मार्नुहुन्न तबसम्म तपाईँ अगाडि बढ्दै जानुहुन्छ, आश त मार्नु भएन नि त दाइ? हजुर। अब मेरो लागिसक्दा मैले केही पनि गर्न सकिनँ होइन, मैले गर्न सक्ने जति सकेँ मैले गरेँ। अब अहिले मेरो स्थिति केही पनि छैन, अहिले म एकदम जिरो अवस्थामा छु, त्यसले गर्दाखेरि गाह्रो छ मलाई योपालि चाहिँ। काठमाडौँ बुटोलबाट यहाँसम्म आउनुभयो, उहाँ उपचार गर्न सकिएन भनेर काठमाडौँ पठायो, यहाँ आइसकेपछि झन् तपाईँसँग पैसा छैन, कसरी उपचार गर्नुभएको छ त अहिले? अहिले डायलिसिस सरकारले फ्री दिएको छ केही समयको लागि, अनि तर अब 3चोटि 4चोटि गर्नु पऱ्यो भने चाहिँ हजुर पैसा एकचोटिका मैले 3500देखि 5000सम्म तिर्नुपर्छ। त्यो पैसा पनि अब कहिले म कोसँग माग्छु, कहिले कोसँग माग्छु, कसले दिन्छ र हामी जस्तो गरिब मान्छेलाई होइन, दुखी मान्छेलाई पैसा कसैले पनि दिँदैन रहेछ। अनि त्यसले गर्दा त्यसरी नै बाँचिरहेको छु। धेरै जस्तो सहयोग दिदीले गर्नुभएको छ, यो बस्ने ठाउँ दिनुभएको छ, हस्पिटल जानलाई ट्याक्सीहरूको यताउता सबै व्यवस्था उहाँले नै गरिदिनु भएको छ अहिले मेरो लागि। त्यही हो, आज सम्भवतः दिदी नभइदिएको भए यहाँ पनि तपाईँहरू बस्न सम्भव हुनुहुन्थेन? सम्भव काठमाडौँ बस्ने सम्भव थिएन, किनभने म आउँदै जाँदै गर्नु पनि मेरो अवस्था थिएन होइन, त्यसले गर्दा मलाई गाह्रै थियो हजुर त्यति बेला। ए सपना के देख्नुहुन्छ आजभोलि? अब खोइ सपना त यस्तो उस्तो म त्यस्तो केही पनि देख्दिनँ। अब जबदेखि बिरामी भयो तबदेखि चाहिँ अलिकता
अब केही होला कि कसैले केही गर्न सक्छ कि होइन, म पनि त मान्छे हो, मलाई पनि त बाँच्न रहर छ, मेरो पनि त छोरा छ, छोराको लागि भविष्य बनाउनु छ भन्ने त्यो एउटा सपना चाहिँ मैले बोकेको छु। तर मैले गर्न सक्ने स्थिति केही पनि छैन यो समय। मैले साँच्चै म मर्दैछु भन्ने, म मर्न पनि सक्छु, म मर्छु पनि होला भन्ने पनि थाहा छ, तर आफूसँग उपचार गर्ने पैसा छैन। उपचार गर्ने पैसा भयो भने म बाँच्छु भन्ने पनि छ, तर पैसा भन्ने छैन। दर्शक महानुभावहरू, यति बिजोग, यति माया लाग्दो, यति करुणामय दृश्य छ यो आज तपाईँले देख्नु भएको छ। सानो बाबु छ, म तँसँग थोरै कुराकानी गर्छु। बाबु, तिम्रो नाम भन त। आयुष थापा। आयुष थापा। कति वर्षको भयो? 10 वर्षको। बाबालाई के भएको भन त? बाबा बिरामी हुनुहुन्छ हो? कहिलेबाट? जब विदेशबाट फर्केर आउनु भएको थियो नि तबदेखि। अनि तिमीलाई चाहिँ माया लाग्छ कि लाग्दैन त बाबाको? लाग्छ। किन लाग्छ माया भन त? कति लाग्छ माया, किन लाग्छ? बाबाले तिमीसँग के कुरा गर्नुहुन्छ, के भन्नुहुन्छ, तिमीलाई भन्नुहुन्छ कि भन्नुहुन्न? केही पनि भन्नुहुन्न। केही पनि भन्नुहुन्न हो? मम्मीको बढी माया लाग्छ कि बाबाको? बाबाको। किन होला भन त? बाबा बिरामी भएर माया लागेको हो तिमीलाई? हो? अनि बाबालाई तिमी सम्झाउँछौ कि सम्झाउनु त? बाबा रुनुहुन्न, बाबा यसरी बस्नुपर्छ, यो गर्नुपर्छ, म ठुलो हुन्छु, आस मार्नु हुँदैन भनेर सम्झाउँछौ कि सम्झाउँदैन त तिमी? सम्झाउँछु। के भन्छौ भन त? ल भन त, के भन्छौ बाबालाई? बाबा मम्मी के को लागि के भन्छौ? उसले के सोध्छ कि सोध्दैन दाइ तपाईँसँग? मसँग उसले सोध्ने भनेको अब बाबा तपाईँको स्थिति के छ, तपाईँलाई कस्तो छ, तपाईँ के गर्नुभएको छ, त्यति मात्रै उसले सोध्ने। त्यस्तै छ हजुर। त्यस्तै छ। दिदी, हजुरको चाहिँ के छ त मनमा? अब के कुराहरू छन्, के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ त भन्नु त? मेरो मनमा त के हुने र, श्रीमानको राम्रो उपचार गर्न पाए राम्रो हुन्थ्यो, परिवारको लागि पनि होइन। त्यही हो, बच्चा सानो छ, अब आफ्नो घर छैन, बस्नलाई पनि समस्या हुन्छ होइन र। रातिमा अलिक तपाईँसँग केही कुराकानी गर्नुहुन्न, केही भन्नुहुन्न, यस्तो भयो उस्तो भयो भनेर? के भन्ने हो र, अब यस्तै छ स्थिति, बाँच्न सकिन्न। अब एउटा किडनी फेर्न सके, केही वर्ष बाँचिन्थ्यो, बाबुको पनि राम्रो हुन्थ्यो भन्नुहुन्छ। त्यही हो, के भन्ने हो र। त्यसो भन्दाखेरि एउटा श्रीमतीको मन कति रुन्छ होला? म बाँच्दिनँ होला, पैसा छैन, बस यो कसो होला, के होला, कुनै समयमा झ्याप्पै मलाई केही भयो भने कति मन रुन्छ होला त? कति मन सहेर बस्नु भएको छ त? अब के गर्ने त, अब सहनै पर्यो। अब के गर्ने, बिरामी अब 2000-4000ले हुने उपचार भयो होइन, ऋणधन पनि गरिन्थ्यो। अब यत्रो ठुलो समस्या छ, अब केही गर्न सकिएला भनेर अहिलेसम्म त गरेको, अब त गर्न नसकिने अवस्था आयो। यस्तै छ। अब त केही पनि छैन बाँकी, अब जुन कुरा बेचेर श्रीमानको उपचार गरौँ भन्ने केही पनि छैन। भएको पैसाहरू पनि सकियो। अब अरू त के हुने अरे, छोरा र परिवार यति हो। अब अहिले बस्नको लागि चाहिँ अब दिदी विदेश हुनुहुन्छ, घर छ, बस्न पाइएछ, कमाएर खान सकिन्छ। रोगी नभयो भने कमाएर खान सकिन्छ। अब त यतिखेर अब सँगसँगै आउनु भएको छ, अब काम पनि गर्न पाउनु भएको छैन, नभए त काम गरेर पनि खान सकिन्थ्यो। खान त काम गरेर पनि सकिन्छ, तर बिरामीको लागि केही गर्न सकिएन। अब 2000-4000 दिनमा काम गर्यो भने 500-600 कमाइन्छ होइन। अब घरको लागि त चल्छ नि, 2-3 दिनलाई त चल्छ नि। अब तर बिरामीलाई त त्यो 600-500 केही पनि हुँदैन। त्यो 500 लिएर गयो भने त प्राइभेटमा गयो भने टिकट काट्न पनि पुग्दैन। अब के छ त यो उपचार? अब किडनी फेर्नै पर्ने हो त, नभए कुनै सम्भव छैन? सम्भव छैन। अब किडनी एउटा फेर्यो भने 20 वर्ष बाँच्न सकिन्छ भने डक्टर। अनि किडनी चाहिँ दिने व्यक्ति कोही हुनुहुन्छ त? अनि तपाईँकोमा पैसा भयो, भोलि बिहान जुट्यो भनेपछि किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने, हाल्नु पर्यो भनेपछि कोही हुनुहुन्छ त त्यस्तो व्यक्ति? अब त्यो आफन्तीमा खोज्न पर्छ के अरे होइन र। अब मिल्न पर्यो, दिने मान्छेले मन्जुरी गर्न पर्यो, होइन भने इन्डियातिर लग्ने भन्ने कुरा चाहिँ अब आफ्ना आफन्त त्यही हो। माइतीले पनि सधैँ हेर्दैनन् होइन, तर मेरो माइती पनि बुटोल नै छ।
तर अब सधैँ त हेर्दैनन् अब परेको बेला कहिलेकाहीँ हेर्छन् त्यो आफ्नो ठाउँमा छ सधैँ हेर्दै कति खर्च लाग्ला भनेको छ त यदि किडनी फेर्न सकिएछ एउटा भनेपछि कति जति खर्च लाग्ला त दिदी खै अब इन्डियातिर लाँदाखेरि 20देखि 22 लाखसम्म सकिन्छ कि भन्ने कुरा डक्टरले गर्छन् अब नेपालमा के गर्न सकिन्छ 20-22 लाख जुटाउन सकिएन भने अनि सकिएन भने अब के गर्ने अब यताउता गरेर सहयोग सपोर्ट मिल्यो भने गर्ने आशा जागेको छ होइन अब गर्न सकिएला कि भन्ने अब मेरो मात्रै बलले केही पनि हुन सक्दैन मैले अब साधारण रुगाखोकीलाई मैले उपचार गर्न सक्छु होइन अब एक गाँस दाल भात तरकारी खान दिन सकिन्छ तर उपचार गर्ने पैसा मबाट सम्भव छैन आज दाइ तपाईँलाई यस्तो छ त तपाईँको परिवार साथमा रहेछ बिचरा एकदमै सपोर्ट गरेको छ जे जस्तो भए पनि आफ्नो मान्छे आफन्त परिवार साथमा भएपछि जुनसुकै दुःखबाट पनि अलिकति पार लाग्छ भनिन्छ तपाईँ त धेरै यो कुरामा त भाग्यमानी हुनुहुँदो रहेछ जुन परिवारले तपाईँलाई साथ दिइरहेको छ होइन त हजुर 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 अब के सोच्नु भएको छ त दाइ आगामी दिनमा अब जुन दिदीले भने जस्तै त्यति पैसा जुटेन यदि जुटाउन सकिएन भनेपछि के गर्ने सोच हुनुहुन्छ त अब के गर्नु सर अब बाँचिन्जेलसम्म पैसा छ जसम्म बाँचिन्छ पैसा सकेपछि मरिन्छ त्योभन्दा अरू केही पनि उपाय छैन सर उपाय केही पनि छैन केही पनि छैन अब जसले अब मुठी खोल्नु भएको छ जसले दिनुभएको छ अब उहाँले दिन सकुन्जेलसम्म दिनुहुन्छ अब दिन नसकेपछि हामीले पनि पैसा कसैसँग माग्ने कुरा पनि हुँदैन जबसम्म अब सकिन्छ तबसम्म बाँच्ने आश राखेको छु दर्शक पनि आजको भिडियो कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट गरिदिनु होला र उहाँलाई बचाउनको निम्ति धेरैभन्दा धेरै मनकारी हात पुर्याउनु छ यो भिडियो धेरैभन्दा धेरै मनकारी मान्छेहरूसम्म यो कुरा पुर्याउनु छ त्यही भएर तपाईँले सहयोग गरिदिनुहुनेछ तपाईँले सहयोग नगरे पनि सेयर गरिदिनुहुनेछ र उहाँलाई बचाउनको लागि केही पहल गरिदिनुहुनेछ भन्ने हामी आश लिएका छौँ